The Aspirants ICAN presents CA Student Talent Hunt Season 5, sponsored by Hamre Academy. नमस्कार सबैजनामा आदरणीयमालाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्द, मेरो नाम शैलेश श्रेष्ठ अनि म चाहिँ अहिले क्याप्टु सेकेन्ड एटेन्ट. आज चाहिँ म कमेडी गर्नु भनेर आएको छु. विदाउट वेस्टिङ टाइम लेट्स गेट इन टु इट. अनि हामी सिए पढ्ने स्टुडेन्टहरूलाई चाहिँ के हुन्छ भन्दा सुरुमा चाहिँ होस्टल बस्ने कि रुम खोज्ने भन्ने हुन्छ. काठमाडौँमा रुम पाउनु त्यही पनि हामी जस्तो अदरवाइसैको लागि इट इज नेक्स्ट टु इम्पोसिबल होइन. अनि त्यसपछि होस्टल बस्न भनेर गएको थिएँ म फर्स्ट टाइम. होस्टल पनि पाइयो, होस्टल त सजिलै पाइने रहेछ. अनि त्यस पछाडि होस्टल बसेँ म. होस्टल बस्दाखेरि सुरु सुरुमा अब यसो यताउता हेऱ्यो, पुरै हरियालीको बिचमा छ होस्टल त. होस्टल अब हरियालीको बिचमा भइसकेपछि अब यता हेर्छु एउटा गर्ल्स होस्टल, यता हेर्छु एउटा गर्ल्स होस्टल, तिनवटा गर्ल्स होस्टलले वरिपरिबाट पुरै घेरेको छ. अनि लु अब पढ्नु पऱ्यो भनेर अब पढ्न थालेँ. अब झ्यालबाट पढ्न थाले, झ्यालबाट एक एकातिरबाट डिस्ट्र्याक्सन आउँदो रहेछ रुममा बसेर पढौँ भने. लु झ्यालमा बसेर पढ्न सकिँदैन, मेरो बेडै झ्यालमा थियो होइन. अनि त्यस पछाडि माथि छतमा गएर बालकनीमा पढेँ. छतमा गएँ, छतमा गएर पढेँ. छतमा गएर पढ्दाखेरि पनि अर्को डिस्ट्र्याक्सन हुने रहेछ अर्कोतिरको गर्ल्स होस्टल. अनि अर्को ठाउँमा गएर अब साथीको रुममा गएर पढौँ भने साथीको रुमबाट झन् अर्को नजारा देखिँदो रहेछ. डिस्ट्र्याक्सन है डिस्ट्र्याक्सन. अनि त्यस पछाडि म त वास्तवमा भन्नुपर्दाखेरि वासरुममा बसेर पढाएको नि त क्याप्टन त पुरै. अनि वासरुममा बसेर पढ्थेँ म. पढेँ अनि फेरि फेल भएँ. अनि त्यस पछाडि अब फेल भइसकेपछि अब के लाग्यो भन्दाखेरि अब चाहिँ यसरी भएन, अब म सरहरूकोमै गएर रुम खोज्छु. अनि सरहरूकोमै गएर अब चाहिँ अनि राम्रोसँग पढ्छु, सरहरूको गाइडेन्स पनि हुन्छ. अब सरहरूले कसरी पढ्नु हुँदो रहेछ के हुँदो रहेछ लु बुझेर पढौँ भने. अनि त्यस पछाडि फर्स्टमा म गएँ. हाम्रो क्यापनमा एकदम मोटिभेट गर्नुहुन्थ्यो होइन हाम्रो रश्मेन्द्र प्रसाद यादव सरले होइन. अनि त्यो सरकोमा गएँ. त्यो सरकोमा जानु बित्तिकै सरको गेटमा बेल बजाएँ. अनि त्यस पछाडि सर तल आउनुभयो. अनि त्यस पछाडि सर भन्नुहुन्छ अब भन्नुहोस् त भाइ भन्नुभयो. अनि त्यस पछाडि सर म त यहाँ कोठा खोज्न आएको नि त भन्ने. अनि कोठा खोज्न आएको भनेपछि सरले भन्नुहुन्छ अहिलेसम्म 92.5% आएको थियो र तिम्रो भन्नुहुन्छ सर. अनि आफ्नो त आएको छैन सर आएन भने. अनि मैले तिम्रो 92.5% ल्याएको थियो र अहिलेसम्म कुनै पनि सिङ्गल फेसलाई तरेको ब्रेक गर्न सकेको छैन है भाइ भन्नुहुन्छ. म हेरेको हेरेँ भाइ. अनि सर अझै बोल्दै जानुहुन्छ होइन. अनि तपाईँ त कुन एटेम्पमा लागेको रे भनेर भन्नुहुन्छ सर. म त दुईचोटि क्याप्टनमा चाहिँ अब दुइटा एटेम्प लगायो नि त सर 49 आएर भनेर भन्छु म. अनि सरले भन्नुहुन्छ अनि अब मैले तर पहिला भनेको थियो र राम्रोसँग पढ्ने गर है तर तैँले अहिलेसम्म घर गएर किताब हेर्ने गरेको छ र भन्नुहुन्छ सर. अनि ल ठिक छ सर अब के गर्ने त रुम नदिने नै हो. अनि अब सरलाई अनि त्यस पछाडि अब मेरो त यो आफ्नै घर हो, म त कसैलाई पनि रुम दिने गरेको छैन त. तपाईँ अन्त्य जानुहोस् है ल थ्याङ्क यू भन्नुभयो. अनि लु थ्याङ्क यू भनिसकेपछि अब त्यहाँबाट म निराश भएर गएँ. अनि म गएँ सिए सुरज बन्जाडी सरको घरमा. अनि सरको घरमा जाँदाखेरि चाहिँ अब नकनक गरेँ. नकनक गर्दाखेरि सरले अनि त्यस पछाडि खोल्नु भएन. फेरि नकनक गरेँ दोस्रो चोटिमा खोल्नुभयो सरले. अनि सुरज सर भन्नुहुन्छ अनि हजुर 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 शैलेशजी किन आउनुभयो भन्नुहुन्छ सर. अनि त्यस पछाडि सर म त कोठा खोज्न आएको, कहीँ पाइएन कोठा, त्यही भएर हजुरकोमै पाइन्छ कि भनेर आएको भने. अनि कोठा खोज्न आउनुभयो, मेरोमा त फ्ल्याट मात्रै छ, कोठा खोज्न आउनु भएको भए मलाई बाल भन्नुहुन्छ. अब बाल भनिसक्नुहुन्छ अब लु ठिक छ अब फ्ल्याट छ भने लु सर फ्ल्याटको चाहिँ कसरी छ त लु हामी स्टुडेन्ट पऱ्यौँ अब बरु म साथी पनि ल्याउँछु अब फ्ल्याटको चाहिँ कसरी छ त सर त्यही 12-15 हजार त होला नि सर भनेर भने. अनि सर भन्नुहुन्छ अनि यति थोरै एक्सपेक्ट गर्नुहुन्छ, यति थोरै एक्सपेक्टेसन नराख्नुहोस् बिकज एक्सपेक्टेसन हर्ट्स भन्नुहुन्छ सर. लु सरकोमा अब एक्सपेक्टेसन मिट गर्न सकिएन. अब त्यस्तै त्यस्तै भइसकेपछि अब म फेरि अनि त्यस पछाडि गएँ अब कुन सरकोमा जाउँ भनेर दोधारमा परेँ. त्यस पछाडि हाम्रो
ट्याक्स पढाउनु हुने सर सिए तीर्थराज सिंहकोटी सर्कलमा गएँ टिआरएस सर्कलमा अनि सर्कलमा गइसकेपछि अनि त्यस पछाडि सरलाई सरको ढोका नक नक गरेँ अनि नक गरिसकेपछि अनि सर तल आउनुभयो अनि त्यस पछाडि सर भन्नुहुन्छ भाइ भन्नुहोस् न के भयो भन्नुहुन्छ सर अनि सर कोठा पाइन्छ यहाँ रेन्टमा लिन भनेर आएको भनेर भने अनि सरले भन्नुहुन्छ रेन्टमा कति टिडिएस लाग्छ थाहा छ भन्नुहुन्छ सर ल अब टिडिएस सोध्नुहुन्छ अब यति बेला अब आएको भए त पास भइसक्थ्यो थाहा छैन सर भने बसेको बिल्डिङ एनबिसी हो कि होइन थाहा छ भन्नुहुन्छ लु अब केही थाहा छैन सर थाहा छैन भने अनि त्यस पछाडि सेक्सन 27 अनुसारको क्वान्टिफिकेसन गर्न आउँछ भनेर भन्नुहुन्छ लु अब मलाई नै क्वान्टिफिकेसन गरिदिनु भयो जस्तो लाग्नु थालिसकेको थियो त्यही बेलामा अनि त्यस पछाडि सर आउँदैन भने त्यस पछाडि अनि के चाहिँ आउँछ सर तपाईँ भन्नुभयो होइन अब के आउँछ त भन्दाखेरि अब सेक्सन 2 अनुसारको सर मलाई इन्कम इयरको डिफिनेसन चाहिँ आउँछ भनेर भने इन्कम इयरको मात्रै डिफिनेसन आउँछ त्यसो भएदेखि आउँदा 3 वर्षसम्मको इन्कम इयरमा मेरो अगाडि अनुहार नदेखा भन्नुभयो ल अब अनुहारै नदेखा भनेपछि अब यतिसम्म लाचार विद्यार्थी रहेछु भन्ने थाहा भयो आफूलाई अनि त्यस पछाडि फेरि अब म गएँ अनि अब कोठा अब पाइएला जस्तो लागेन अनि त्यस पछाडि म गएँ अब हामीलाई एनएफआरएस पढाउनु हुने सर सिए मनोज थपलिया सरको घरमा अनि सरको घरमा गइसकेपछि अनि नक नक गरेथेँ अनि त्यस पछाडि ढोका खोल्नु भएछ अनि सबै सरहरूले भनिसक्नु भएछ फेरि एउटा फुच्चे छ एउटा फुच्चे चाहिँ यो सिएको घर घरमा गएर चाहिँ अहिले यसले रुम खोज्दै रहेछ भनेर सबैलाई सुनाउनु भइसकेको छ होइन सरहरूको बिचमा कुरा भएको रहेछ एक दुई दिन अगाडि अनि भोलिपल्ट म सरकोमा गएको थिएँ अनि भाइ आयौ तिमी मैले तिमीलाई धेरै ठाउँबाट सुनिसकेको थिएँ सरहरूले पनि भन्दै हुनुहुन्थ्यो तिम्रो बारेमा कुरा गर्दै हुनुहुन्थ्यो अब तिमीलाई रुम चाहियो रहेछ भाइ अब रुम नपाएपछि अब तिमीले के गर्नु पर्यो त भन्दाखेरि तिमी सुरुमा ढाड सिधा गर अनि त्यस पछाडि हात पनि सतर्क अवस्थामा राखेर ओम गरिदेऊ भाइ भन्नुहुन्छ ल अब ओम गर्न लाउनु भयो सरले होइन अनि सर अब सकिन्छ त भन्नु भाइ सकिन्छ किन नसकिनु अब मैले त यसै गरी पढेको हो मलाई पनि अब क्याप्टुमा ऱ्याङ्क ल्याउन त यसै सजिलो त भएको थिएन म अनि ओम गरेरै पढ्थेँ भाइ तिमी पनि अब कोठा खोज्नलाई सुरुमा ओमै गरिदेऊ भन्नुभयो एक मिनटसम्म ओम गरियो ओम ओम गरेर गर्दा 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 अनि त्यस पछाडि सरकोमा अनि सर तपाईँकोमा चाहिँ अनि कोठा खाली होला त भन्नाले भाइ मेरोमा त कोठा खाली चाहिँ छैन अब के गर्छौँ त भन्दाखेरि अब हामी गएर पिडी सरकोमा चाहिँ कोठा खोज्नको लागि चाहिँ म तिमीलाई पहल गरिदिन सक्छु भन्नुभयो सरले लु अब पिडी सरकोमा जाउँ भने अनि सर अनि त्यस पछाडि अनि सर त्यहाँनिर कोठा पाइएला त भन्नु भने अनि त्यस पछाडि पिडी सरलाई मैले अनि सुरुमा कल गरेँ अनि कल गर्दाखेरि सरले चाहिँ अब छैन छैन जस्तो कुरा गर्नुभयो अनि सर छैन भन्नुहुन्छ त भन भने अनि त्यस पछाडि ए भाइ कुरा त्यस्तो पो अब यो चाहिँ नहुने रहेछ अब तिमी गएर घरमै जाऊ भन्नुभयो अनि म घरै गएँ अनि घर गइसकेपछि अनि त्यस पछाडि अनि अब हाम्रो प्रवेश ढकाल सर हामीलाई ल पढाउने आदरणीय गुरु अनि त्यस पछाडि नक नक गरेँ एकपल्ट खोल्नु भएन दोस्रोचोटि नक नक गर्छु खोल्नु भएन तेस्रोचोटि पनि नक नक गर्छु ठ्याक्क खोल्नुभयो सरले होइन नक नक गर्दै अनि सर भन्नुहुन्छ को रहेछ यो जति बेला पनि नक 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 गर्ने भनेर भन्नु सर म हो सर मनोज सरले भन्नुभएको थियो होला नि त सर तपाईँलाई रुम खोज्न आएको मात्र भनेर भने अनि रुम खोज्ने भन्नु बित्तिकै मलाई यहाँनिर रुम छैन भन्नुपर्ने हुन्छ अब गएर यो कुरा मनोज सरकोमा पुर्याइदिनुहोस् भन्नुभयो होइन अनि त्यस पछाडि अब लु सर ठिक छ अब म होस्टलै बस्छु भने अनि त्यस पछाडि अब सरले अब पिडी सरले चाहिँ धेरै लिङ्क गर्नु खोज्नु हुँदो रहेछ अनि त्यस पछाडि अब हामी होस्टल बस्दा धेरै खर्च हुँदैन त्यस कारणले गर्दाखेरि ध्यान देऊ ध्यान देऊ ना त रुम पाएन भनेर ना त न राम्रोसँग हेर त लु अब काठमाडौँ हेर त राम्रोसँग रुम पाइन्छ पाइँदैन भनेर भन्नुहुन्छ अनि त्यस पछाडि अब अति नै भयो जस्तो लाग्यो त्यस पछाडि अनि मैले चाहिँ अनि अब सरहरूकोमा चाहिँ अब रुम खोज्न छोडिदिएँ अनि त्यस पछाडि अहिले चाहिँ म काठमाडौँभरि नै रुम खोज्नको लागि धाउधाउ गरेर बसिरहेको छु अनि अब चाहिँ म क्याप 2 चाँडै नै पास गर्छु भन्ने मलाई चाहिँ लागिरहेको छ अब होस्टल बसे पनि एउटा मोटिभेसन जागेको छ कि दास माई राइन थ्याङ्क यू सो मच एभ्री वान
Hope you enjoyed, guys. Thank you so much.